गत बैशाख 13 गते नेशनल टिमका 10 जना सिनियर प्लेयर्स जसमा बिमल, अन्जन, सुजल, बिशाल, सुमन, तेज, दिनेश, अनन्त तामाङ, रोहित चन्दले एएफसी एशियन कप क्वालिफायरको क्लोज क्याम्पबाट बाहिरिएसँगै नेपाली फुटबल जगतमा अहिले फुटबल भन्दा पनि प्लेयर्स र कोच बीचको मनमुटापको न्यूजले स्थान पाएको छ। क्लोज क्याम्पबाट आउट भएका खेलाडीहरूले अप्रिल 28 मा प्रेस कन्फरेन्स गरेका थिए जसमा खेलाडीहरूले आफ्नो जायज माग राख्ने क्रममा कोचबाट साथ नपाएको र नराम्रो व्यवहार गर्नुभएको उल्लेख गरेका छन्। भने कोचले 10 जना खेलाडीहरूलाई रिप्लेस गर्दै 17 जना नयाँ खेलाडीहरूलाई क्लोज क्याम्पमा समावेश गर्नुभएको छ। यस बीचमा एन्फा र कोचबाट कुनै स्टेटमेन्ट यस विषयमा नआउँदा खेलाडीहरू चौतर्फी आलोचित हुन पुगे। भनिन्छ खेलाडीहरू राष्ट्रका गहना हुन् र त्यही खेलाडीहरूले जायज माग राख्ने क्रममा आलोचित बन्न पुगे। फेरि पनि भन्छु सायद खेलाडीहरूले आफ्नो जायज विषय राख्न जुन बाटो रोजे त्यो गलत नै थियो, तर जुन इस्यु खेलाडीहरूबाट उठेको छ यसमा एन्फाको ध्यान आकर्षण हुन जरुरी छ। यस विषयमा आइतबार कोच अब्दुल्ला अर्मुटाई सरले एन्फालाई लेटर पठाउनु भएको छ जसमा लेखिएको छ खेलाडीहरूलाई कुनै पनि कारबाही नगरियोस् तर क्लोज क्याम्पबाट निक्लिएका खेलाडीहरूलाई एएफसी कप 2020 क्वालिफायरमा समावेश गरिने छैन। एज अ कोच आई ह्याभ फुल राइट टु सिलेक्ट द प्लेयर्स। सँगसँगै खेलाडीहरूले अपनाएको बाटोले आफू दुखित भएको जानकारी त्यसै लेटरमा उल्लेख गर्नुभएको छ। दुवै कोच र प्लेयरहरूको कुरा सुनिसकेपछि पनि अझै यस विषयले नेपाली फुटबल कता लाने हो यकिन गर्न सकिरहेको छैन। यस विषयमा आज बैशाख 19 गते खेलाडीहरू र खेलाडी संघले एन्फालाई यस इस्युमा इन्भेस्टिगेसन गर्न एन्फाका जेनरल सेक्रेटरी इन्द्रमान तुलाधर सरलाई चिठी हस्तान्तरण गरेका छन्। प्लेयर्सको तर्फबाट रोहित चन्दले चिठी हस्तान्तरण गरेका छन् भने खेलाडी संघका तर्फबाट अध्यक्ष बिक्रम लामाले चिठी हस्तान्तरण गरेका छन्। खेलाडीहरूले बुझाएको चिठीमा भनिएको छ हामी क्लोज क्याम्पबाट भाएका होइनौं र राष्ट्रिय टोलीका लागि खेल्नु हाम्रो सानैदेखिको सपना हो। ट्रेनिङ गर्ने क्रममा हामीले जायज माग राख्न कोचले नराम्रो व्यवहार गर्नुभयो र यसबारे अझै बुझ्ने क्रममा पटक पटक क्लोज क्याम्प छाड्न भनेपछि हामी बाहिरिएका हौं। आफ्नो परिवार, व्यक्तिगत समय र व्यावसायिक जिम्मेवारीलाई भन्दा पनि राष्ट्रका लागि खेल्ने हामी खेलाडीहरूले जायज माग राख्न समेत कुनै अफिसियल रिप्रेजेन्टेटिभहरुबाट हाम्रो माग सम्बोधन भएन। चिठीमा लेखिएको छ आशा छ यस विषयलाई एन्फाले गम्भीर रूपमा लिएर उचित कदम अघि चाल्नेछ। भने खेलाडी संघको चिठीमा लेखिएको छ जायज माग राख्न कोच अब्दुल्ला अर्मुटाई सरले क्लोज क्याम्प छाड्न भनेपछि खेलाडीहरूले क्लोज क्याम्प छाडेका हुन् र यस विषयलाई राम्रोसँग सम्बोधन गर्न नसक्नाले खेलाडीमा परेको असरले हामी एकदम दुखित छौं। कोच, असिस्टेन्ट कोच, गोलकिपर कोच, असिस्टेन्ट म्यानेजरलाई खेलाडीहरूले जानकारी गराएर क्लोज क्याम्प छाडेको चिठीमा उल्लेख गरिएको छ। खेलाडीहरूमाथि सार्वजनिक रूपमा झुटो आरोप लगाएर खेलाडीको मान सम्मानमा आँच पुग्ने गरी अभिव्यक्ति दिनेलाई छानबिन गरेर कारबाही गर्न खेलाडी संघको माग रहेको छ। चिठीमा उल्लेख गरिएको छ यस्ता मानिस खेलाडीहरूको मात्र नभएर समग्र फुटबल विकासको बाधक हुन्। साथै खेलाडी संघले विश्वास राखेको छ एन्फाले यस विषयलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो उचित कदम चाल्नेछ। हामी फुटबल फ्यान्स नेपाल फुटबलको विकास भएको हेर्न चाहन्छौं, त्यसैले एन्फा र खेलकुद मन्त्रालयले यस विषयमा चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गरेर कोच र खेलाडीबीच उब्जिएको मनमुटाव सल्भ गरियोस् र एन्फाले पनि खेलाडीहरूले राखेको जायज मागलाई सम्बोधन गर्दै नेपाल फुटबललाई यस्तो कन्ट्रोभर्सीहरूबाट टाढा राखियोस्। रेस्पेक्ट आवर प्लेयर्स एन्ड कोच एन्ड प्रेसर एन्फा टु सल्भ दिस प्रब्लम एज सुन एज पोसिबल। जय नेपाल।